दर्शक भी नमस्कार, म पृथ्वी भुजेल। आज हामी कृषि विषयमा जानकारी गराउँदै छौ। हाम्रो देश नेपाल कृषि प्रधान देश, हामी आज कृषि प्रधान देशमा छौ, तर पनि आज हामी आफैमा आत्मनिर्भर बन्न सकेका छैनौ। संघीय शासन प्रणाली चलेको मुलुकमा लाग्छ आत्मनिर्भर भन्ने शब्द नेपाली शब्दकोशबाट हटेको छ, चाहे त्यो देशको राजनीतिक क्षेत्रमा होस् या चाहे कृषि क्षेत्रमा। दुवै क्षेत्रमा हामी भारत र चीन जस्ता मुलुकहरूको प्रत्यक्ष र अप्रत्यक्ष हस्तक्षेपमा निर्भर छौँ। देशमा करिब 65% जनताले कृषि पेसालाई अँगालिरहेका छन्, तर पनि आज हामी वर्ष्याउनी अरबौँको कृषि सामग्री अन्य मुलुकबाट आयात गर्न बाध्य भएका छौँ। कृषि क्षेत्र राष्ट्रको अर्थतन्त्रलाई बलियो बनाउने हतियार हो, तर यो उचित योजना र प्रभावकारी ढङ्गले अघि बढ्न नसक्नाले देशको अर्थतन्त्रमा खासै फरक परेको जस्तो मैले देखेको छैन। निर्वाहमुखी कृषि पेसाबारलाई जबसम्म व्यावसायिक रूपमा ढाल्न सकिन्न, तबसम्म विकासोन्मुख मुलुकमा कृषि क्षेत्रमा छलाङ मार्न सक्ने सम्भावना अत्यन्तै न्यून छ। जबसम्म कृषि क्षेत्रलाई मर्यादित र व्यावसायिक बनाउन सकिँदैन, तबसम्म राष्ट्र कृषिमा आत्मनिर्भर बन्न सक्दैन। कृषिप्रति हाम्रो समाजको धारणा के छ त हेरौँ है त। किसानले आफ्नो सन्तानलाई किन किसान बनाउन चाहँदैनन्? उनीहरूका डाक्टर इन्जिनियर बनाउने जस्ता चाहनाले किन प्राथमिकता पाइरहेका छन्? जसले त्यही पेसा गरेर बिहान बेलुका छाक टार्छ, आज ऊ आफ्नो सन्तानलाई त्यस पेसाबाट टाढा राख्न खोज्नुको कारण के हो त? किसानको कमाई न्यून हुने र परिवार समेत राम्ररी पाल्न सक्दैन भने मनस्थितिले मानिसको मन र मस्तिष्कमा दह्रो प्रभाव पारेको छ। ल हेरौँ है, कृषिप्रति हाम्रो समाजको धारणा यस्तो छ। पढ्यो लेख्यो के काम, हलो जोति खाएमा भने जस्तै अझै पनि परम्परागत रूपमा खेती गरेका किसानले आफ्ना सन्ततिलाई किसान बनाउन चाहँदैनन्, न त कोही कसैले किसानलाई छोरी नै दिन चाहन्छन्। कुनै समय यस्तो थियो छोरी पनि घरबारी र बारी खेत हेरेर दिने गर्थे, तर अहिले छोरीले दुःख पाउँछे भनेर अमेरिका र अस्ट्रेलियाको ज्वाइँ खोज्दछन् हाम्रो समाज। हामी कहाँ कृषि उपज उत्पादन नहुने होइन, तर उचित बजारीकरणको अभावमा किसानले उत्पादन गरेको उपजले सही मूल्य पाउन सकेको छैन। आज हामी आफ्नै देशको गोलमेडा बन्दाकोपी खेतबारीमै कुहाएर भारतबाट आयातित वस्तुहरू चर्को मूल्यमा किनिरहेका छौँ। यति हुँदा समेत कृषकले उत्पादन गर्न छाडेका छैनन्, किनकि उनीहरूले उत्पादन गरेको उपजले कुनै दिन उचित मूल्य पाउनेछ भन्ने आशा अझै पनि जीवितै छ। पहाडी भेगमा उत्पादन हुने उपजले सही मूल्य पाउन नसक्नु, कोल्ड स्टोरको कमी हुनु, पहाडी भेगलाई लक्षित गरेर कृषि ज्ञान केन्द्र खोल्न नसक्नु, सरकारले गरेको लगानी सही क्षेत्रमा नपर्नु जस्ता कारणले पनि कृषि व्यवसायले प्रगति गर्न सकेको छैन। कसको कमजोरी? सरकारले कृषि क्षेत्रलाई लक्षित गरी उचित प्याकेज ल्याउन नसक्नु, कृषि विज्ञहरू किसानको खेतबारीमा पुगेर किसानका समस्या हल गर्न नसक्नु, किसानमा व्यावसायिक रूपमा गरिने खेतीको तालिम नपुग्नु, बिना मोलतोल गरी किसानले आफ्ना उपज व्यापारीलाई पठाउनु र चाँडै कमाउने आशाले साथ विषादी जस्ता चिजको परामर्श नलिई आफ्नो मनोमानी ढङ्गले प्रयोग गर्नु। वास्तवमा कमजोरी कसको? सरकारको, व्यापारीको वा कृषकको? कृषि क्षेत्रलाई अगाडि बढाउने विकल्प के हो त हेरौँ है त। अहिले जुन तौरबाट कृषि उपजहरू बजारसम्म पुगेको छ त्यसलाई परिवर्तन गरी किसानका उपजले सही मूल्य सरकारी तौरबाट सुनिश्चित हुनु पहिलो आवश्यकता हो। प्राकृतिक विपत्तिका कारण देखिने समस्या न्यूनीकरणका लागि किसानलाई
कृषि बीमा गर्न प्रेरित गर्नु, सम्भावना बोकेका परियोजना सामूहिक नेतृत्वमा सञ्चालन हुने गरी कृषि भवनमा सरकारले लगानी हाल्नु, सहुलियतमा कृषि कर्जा प्रवाह गर्ने, गुणस्तरीय बिउ बिजन किसानसम्म पुर्याउने, बजारीकरणको ग्यारेन्टी गर्ने जस्ता कार्यहरूको बारेमा कृषि क्षेत्रले राम्ररी फड्को मार्न सक्छ। कागजी रूपमा व्यवसायिक लाई भन्दा वास्तविक रूपमा काम गर्ने सहयोग पाउने हो भने तीव्र रूपमा कृषि क्षेत्रमा सुधार आउँछ र देशले कृषि क्षेत्रमा काँचुली फेर्न सक्छ। पक्कै पनि यी विविध कुराहरू हामीले जानकारी गरायौँ। पक्कै पनि कृषिमा हामी निरन्तर रूपमा लाग्नको लागि जुन राज्यले गर्नुपर्ने र स्थानीय सरकारले गर्नुपर्ने कुराहरूलाई पनि हामी अर्को भिडियोमा लिएर आउनेछौँ। हस्त, धन्यवाद।